अमेरिकामा नेपाली चेली ममता काफ्लेको हत्या प्रकरण सेलाउन नपाउँदै अर्को दुखद घटना भएको छ। भर्जिनियामा ममताको हत्या भएको केही सप्ताहपछि टेक्सस राज्यको ह्युस्टनमा 21 वर्षीय नेपाली चेली मुना पाण्डेको गोली हानेर हत्या भएको छ। भोजपुर घर भएकी मुना पाण्डेलाई सोमबार साँझ उनी बसेकै अपार्टमेन्टमा गोली हानी हत्या गरिएको हो। मुना पाण्डे ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ विषय अध्ययन गर्दै थिइन् र सन् 2021 मा स्नातक अध्ययनका लागि अमेरिका गएकी थिइन्। ह्युस्टन प्रहरीले घटनाको जानकारी पाएपछि साँझ 5:30 बजेतिर घटनास्थलमा पुगेको थियो र मुना छातीमा गोली लागेका अवस्थामा मृत भेटिन्। हालसम्म हत्यारा पत्ता लाग्न सकेको छैन भने अनुसन्धान जारी रहेको छ। मुना पाण्डेकी आमा अनिता पाण्डेले हत्यारा पत्ता लगाउन आग्रह गरेकी छन्।